स्कुटीको पारा देखाउँदैछु हेर्नु। पाङ्रा भनेको पुरा यस्तो जाम भइसकेछ। अघि ज्याउँछ धकालेर लिएर आएको छु गाइस। हेर्नु कस्तो ज्याउँछ लागेछ। त्यसरी धकालेर लिएर आएको गाइस। फाइनली अब खोलेर देखाउँदैछु भित्रपट्टि के भएछ, किन पाङ्रा यसको जाम भएछ गाइस। हेर्नु त ओहो हो, अलिकता पनि चल्दैन। बिच बाटोमा जे हुन्छ गुड्दै गुड्दै यस्तो समस्या आएछ गाइस। फाइनली म सेयर गर्दैछु। ल गाइस फाइनली यसको म भित्रको जे हुन्छ पारा देखाउँदैछु। ल हेर्नु भित्रको जे हुन्छ बैरिङ साइडिङ पुरा फुटेर यतिकै जे हुन्छ तहल्का मथेछ गाइस। यहाँ हेर्नु भएन, यसमा मोबिल भनेको एक बुन पनि छैन त कहाँबाट काम गर्छ। यसको जे हुन्छ भित्रको बैरिङको गाइस हालत हेर्नु भएन। यहाँ हालत हेर्नु हुन्छ, बैरिङको हालत हेर्नु एकदम पुरा यस्तो ड्यामेज भएछ गाइस। यहाँ हेर्नु भएन, यही चल्दै जे हुन्छ राम्रो तर काम गरेन। फाइनली म निकालेर देखाउँदैछु। लगाइस अघि भनेको यसको बैरिङ जे हुन्छ पुरा फुटिसकेको थियो एकदम मान्छे। यो बैरिङ किन फुटेछ, जुन यसमा जहिले पनि सर्भिसिङ गर्ने बेलामा हुन्छ न मोबिल सोबिल हाल्नुपर्छ चाहिँ यसमा मोबिल अलिकति पनि भएन, सुक्खा भयो। यहाँ हेर्नु भएन बैरिङको हालत एकदम यतिको स्थिति कमजोर भएछ। यहाँको फाइनली बैरिङै जे हुन्छ फुत्किसकेछ। यहाँ हेर्नु भएन, यहाँ पुरा यस्तो भइसकेछ। अब यही चल्दै अब यो 2-3वटा बैरिङ हालेपछि फाइनली समस्या यसको सल्भ हुन्छ। अब यसको पनि दाँती हेर्नु, यो पनि जे हुन्छ यस्तो पुरा घटिसकेछ गाइस। अहिले अब यो फिट गरिदिने लाग्यो हो। हजुरसँग पनि स्कुटी होला जे हुन्छ जहिले पनि सर्भिसिङ गर्ने बेलामा यसमा पनि मोबिल हाल्नुपर्छ, चेकअप गराउनुपर्छ, बुझ्नुभयो गाइस। त्यसलाई भन्छ फाइनली चाहिँ डियोको चाहिँ गियर बक्स। अर्को भनेको गाइस यसमा पनि मोबिल छैन गाइस। हेर्नु भएन, यसमा पनि मोबिल नभएर यति कमजोर भइदियो गाइस। यहाँ हेर्नु अब फाइनली गाइस म ड्याङडुङ जे हुन्छ फिट गरेर अब दाइले पेठाउँदैछु। कस्तो लाग्यो होला कमेन्ट गर्नु होला गाइस।